नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। हजुरहरूले मलाई कमेन्ट गर्नुहुन्छ नि कि दिदी इन्डोर प्लान्टको पनि भिडियो बनाउनुहोस् न, कसरी रिपोर्टिङ गर्ने, माटो मल कसरी हाल्ने भनेर भन्नुहुन्छ। हजुरहरूको कमेन्ट अनुसारै मैले आज भिडियो बनाउनु गइरहेको छु कि इन्डोर प्लान्टको। मैले योभन्दा अगाडि 1 हप्ता धेर भइसक्यो, मैले पहिला 2 तारिक हो कि 1 तारिक मैले पारीबाट सपिङ गरेर प्लान्टहरू लिएको थिएँ नि। मैले आज रिपोर्टिङ गर्नु जाँदैछु है त दर्शकबिन, स्किप नगरी हेरिदिनुहोस् कि मैले कस्तो मल माटो कसरी रिपोर्टिङ गर्नेछु, कसरी मिक्सअप गर्नेछु, सोयल मिक्सहरू के हाल्नेछु हेरिदिनुहोस् ल हजुरले। अरू दिदीले के रिपोर्टिङ गर्नु आँट्यो भन्नुहुन्छ होला। यो भेरिगेटेड सिङ्गोनियम हो, यो एकदम ठुलो भएर यो पनि सिङ्गोनियम हो। हेर्नुहोस् त कस्तो दामी पाक्छ यो खालको सिङ्गोनियम। अरू यो चाइनिज एभरग्रिन एग्लोनीमा पनि मैले रिपोर्टिङ गर्नेछु है त। कस्तो यो हामीले मार्केटबाट किनेको प्लान्टमा भनौँ न कस्तो खालको चिम्टे माटो हुन्छ। अरू यसमा अब मैले यसमा पनि अब धेर प्लान्ट छ भने म कटिङ गरेर म फेरि यो चाहिँ अब अलिक ठुलो भाँडामा हाल्छु, मैले 10 इन्चीको पोटमा हाल्नेछु। अरू यहाँबाट कटिङ गरेर चाहिँ फेरि यही पोटमा मैले फेरि सार्नेछु है त। हजुरहरूलाई म देखाउनेछु। यो मसित गार्डन सोयल छ। गार्डन सोयल भन्दाखेरि मैले अब करेलाहरू रोपेको त्यो भइरहेको क्या त, त्यो मलभित्र पत्करहरू हालेर राखेको मल माटो, अरू प्लस यसमा बालुवा मिसिएको छु है त मैले। हेर्नुहोस् त कस्तो फुरफुरे माटो। मैले हजुरहरूले एउटा कुरा भन्नु चाहन्छु, अब बर्खा लाग्दैछ, हजुरहरूले माटोहरू स्टक गर्नुभएको छैन भने एकदम बोरामा हालेर चाहिँ स्टक गरेर राख्नुहोस् है। भोलि पर्सि त दलदले हुन्छ क्या, हामीले फुलमा माटो मलहरू मिक्सअप गरेर फुल हामीले रोप्नै सक्दैनौँ। त्यस कारणले हजुरले स्टक गरेर राख्नुहोस्। त्यो स्टक गरेको हेर्नुहोस् त फुरुर परेको माटो, तर यो भिजेको जस्तो देख्छ होला कालो भएर, तर पुरा धेरै मात्रामा यसमा मल छ नि। अनि अब मैले के लाउनु आँटेँ भनेर स्किप नगरिकन हजुरले हेरिदिनुहोस्। म अब यसमा मैले लिएको छु बोन मिल। एकजना सब्सक्राइबले भन्नुभएको थियो दिदी म बोन मिल सबै प्लान्टमा हाल्नु मिल्छ भनेर भन्नुभएको थियो। मिल्छ सिस्टर, सबै प्लान्टमा हाल्नु मिल्छ। किनभने यो बोन मिलले के गर्छ भने हामीलाई यो प्लान्टको जरामा क्याल्सियमको मात्रा दिन्छ। एकदम अब जरा बलियो मजबुत हेल्दी भयो भने त हाम्रो प्लान्टहरू हेल्दी भएर आउने होइन, ग्रोथ भएर आउने, हेल्दी हुन्छ। त्यस कारणले जुनै प्लान्टमा पनि हजुरले बोन मिल छ भने हाल्नु सक्नुहुन्छ है त। मैले योभन्दा अगाडिको भिडियोमा मैले बिर्सेछु कि मैले यो पनि मैले पारीबाटै लिएको हो, तर यो आधा किलो भएर के यो 30 रुपिसको हो। यो तिनवटा यस्तरी 30 रुपिसको यो मल हो। यो निम खली पाउडर हो। यो किरा लाग्नुबाट बचाउँछ निम खलीले। यो बोन मिलले क्याल्सियमको मात्रा भिटामिन पर्याप्त मात्रामा दिनेछ। अरू यो मल भइगयो, यो गडौलाको मल हो, यो बर्मी कम्पोस्ट हो, यो 30 रुपियाँमा लिएको। अनि मैले यही मिसाउने छु हेर्नुहोस्। अब यति त मिसाउने रहेछ दिदीले भनेर स्किप नगर्नुहोस् है त। म अरू पनि अझै मिसाउने छु, हजुरलाई म देखाउने छु कि अब यो यसमा भयो माटो बालुवा। अनि यसमा यो हेर्नुहोस् त, यो गडौलाको मल यस्तो हुन्छ, कालो न कालो यसरी आफूलाई कति मात्रामा यस्तो काम लाग्छ त्यति नै यसरी हालिदिनु होला हजुरले अन्दाजमा। किनभने मैले चाहिँ अहिले यो मलहरू चाहिँ म कम्ती हाल्छु, किनभने मेरो मलको मात्रा यहाँ छँदैछ। हजुरहरूसित मलको मात्रा छैन, सोके माटो मात्रै छ कि भनेर मैले देखाउँदैछु है त। मेरो अलरेडी यसमा मल छ, त्यस कारणले मैले अहिले यो भर्मी कम्पोस्ट मैले यति मात्रै हाल्नु चाहेँ। अरू यो निम खली, यसले किरा लाग्नुबाट एकदम किरा लाग्नु दिँदैन, हाम्रो जरालाई एकदम स्वस्थ राख्छ। अनि त्यसै कारणले हेर्नुहोस् त हावा पनि कस्तो चलिरहेछ, अनि उडाउँछ कि भन्ने टेन्सन। यो निम खली पनि यसरी नै लगाइदिनुहोस्, यसरी नै निम खली लगाइदिनुहोस्। अनि फेरि बोन मिल छ भने हजुरसित छ भने लाउनुहोस्, छैन भने अब के गर्नु त होइन, घर गाउँतिर कहाँतिर त अब लाउनु भन्ने पनि जरुरी हुँदैन। अब हामीसित छैन त कहाँबाट लाउनु भनेर पनि भन्नुहुन्छ होला मेरो भिडियो हेरेर। अब छ भने लाउनुहोस्, छैन भने अब त्यही मल माटो बलुवाले त काम चलाउनु पर्छ। अनि यो बोन मिल हेर्नुहोस् न यसरी उडाएर, अनि यसरी नै बोन मिल लगाइदिनुहोस्। अरू हजुरहरूसित छ भने यो कोकोपिट पनि हाल्नुहोस् है त, कोकोपिट हाल्नुहोस्। छैन भने
धानको भुस हाल्दा पनि काम चल्छ। यो कोकोपिट हाल्ने कारण चाहिँ किनभने एकदम चिस्याएर वाटर पानीलाई होल्ड गरेर राख्छ। अरू एकदम अलिकति हल्का मात्रामा मोइस्चर भरेर बस्छ है त। यो प्लान्टहरूलाई त्यस्तै चाहिन्छ। मैले अब कोकोपिट पनि हालेँ। अरू यसरी नै सबै यो पदार्थलाई यसरी मिक्सअप गरिदिनुहोस् है त। यसरी मिक्सअप गरेर यसरी बुरुरु हुन्छ, एकदम राम्रो हल्का मात्रामा हाम्रो माटो बनिने गर्छ। अरू हजुरले सोच्नुहुन्छ कि दिदीले त फन्जिसाइड त लाउनु भएन भनेर सोच्नुहुन्छ होला। मैले फन्जिसाइड चाहिँ मैले पानी यसमा अब पानी हामीले यो प्लान्ट त रिपोर्टिङ गरेपछि त पानी हाल्नुपर्छ। अनि फन्जिसाइड चाहिँ मैले पानीमा अलरेडी घोलिसकेको छु है त। हजुरसित फन्जिसाइड छैन भने हजुरले बेसार पाउडर यसरी छरिदिँदाखेरि पनि हुन्छ। फन्जिसाइड चाहिँ अब यो लायो भने अब अर्को जग्गामा लाउँदाखेरि कुनु पनि सक्छ, गल्नु पनि सक्छ नि त। त्यो नगल्नुको लागि हजुरले फन्जिसाइड लाउनुहोस्। नै त भने पिना रे बेसारको पाउडर धुलो लाउनुहोस्। नै त भने हजुरले दालचिनीको पाउडर पनि बनाएर छर्नु सक्नुहुन्छ है त हजुरले ल। अनि यसरी नै मजाले मिक्सअप भयो मेरो। अब मसित त 3-4 महिनादेखि त पात पतिङ्गर त छँदैछ मसित, एकदम बोरामा हालेर कति डिकम्पोज पनि भइसकेको छ मसित। हजुरहरूसित छ भने हजुरहरूसित छ भने पात पतिङ्गर मुनि राखेर चाहिँ यो हालेर हजुरले रिपोर्टिङ गर्नु सक्नुहुन्छ। किनभने पात पतिङ्गर यस्तो चिज हो कि जस्तो कि अब यो भनौँ न यो यस्तो यो हेर्नुहोस् त मेरो डिकम्पोज भएर नि पहिला कस्तो सुकेको थियो, अहिले यस्तो खाक्रा खुक्रुक भइसकेको छ। यो सुकेको पात यस्तो हो कि प्लान्टको लागि चाहिँ एकदम राम्रो, एकदम योभन्दा राम्रो यो के भन्छ राम्रो फर्टिलाइजर कुनै पनि होइन के प्लान्टको लागि चाहिँ। त्यही भएर हजुरले पात पतिङ्गर अब सबैमा हाल्दा मिल्छ भनेर नि क्वेसन आउँछ है त। यो पात पतिङ्गर जुनै प्लान्ट पनि हाल्दा एकदम राम्रो हुन्छ, एकदम बेस्ट यो फर्टिलाइजर हो है त यो पात चाहिँ त। अनि हजुर मसित चाहिँ अब मेरो भदैनीलाई मैले पहिलाको भिडियोमा मैले नि देखाइसकेको छु कि उहाँले एकदम कलेक्सन गरेर ल्याउनुहुन्छ अनि मैले रोप्ने गर्छु है त। मसित कति बोरा थियो, अहिले यसरी रिपोर्टिङ गर्दै यस्तो मिक्सअप गर्दै मैले थुप्रै मैले लगाइसकेको छु। मेरो मल पनि दिनको दिन बढिरहेछ, मलको मात्रा पनि। अनि अब यसरी नै यो हजुरहरूसित हेर्नुहोस् त, यो जराहरू यस्तो के जरा छ भने पनि यसरी नै हालिदिनुहोस्, यसरी नै हालिदिनुहोस्, केही वेस्ट नफ्याक्नुहोस्। यो सुकेको पातहरू पनि यस्तो सुकेको छ भने नि यस्तो मैले अघि बिहान मैले यस्तो कटिङ गरेको थिएँ कि सुकेको पातहरू यो बुढो भएको पातहरू मैले कटिङ गरेको नि यसमै हालिदिएको थिएँ। अनि यसरी नै मैले हालिदिने गर्छु। अनि यसरी हालिसकेपछि हेर्नुहोस् यसरी नै अब यो भरि चाहिँ नहाल्नुहोस्, किनभने हाम्रो मल माटो मिक्सअप गरेको त हाल्नुपर्छ नि त। यसमा चाहिँ अब यो हामीलाई छतमा पनि अलिकति वेट कम्ती हुनुको लागि अनि हामीलाई एकदम राम्रो हेल्दी ग्रोथ हुनुको लागि चाहिँ यो मैले चाहिँ यो पतिङ्गर हालेको है त। यो पातेको यो भनौँ न लिफ के अरे लिफ यो पत्ताको अब कुहेको भनौँ न नि, यो मैले हाल्दैछु। अनि अब यसरी नै यस्तै गरेर थिचथाच गरिदिनुहोस्। यसरी यो मैले मिक्स गरिसकेँ नि यो होइन, हजुरले देखिराख्नु भएको छ। अनि यसरी मिक्सअप गरिदिनुहोस्। अनि यो मिक्सअप गरेको मल मैले यसरी हालेँ। यस्तो गरेर थिच्दाखेरि यो मजाले जान्छ, अझै पानी हाल्दाखेरि अझै जान्छ। अब यो भेरिकेटेड मोसिङ्गोनियम यसरी निकाल्दैछु। मैले अघि नै यस्तो ढकढक गरिसकेको छु। अरू कोही यस्तो गर्दा मजाले निक्लिन्छ, तर हजुरले जहिले पनि यस्तो गरेर यसरी खनाउँदाखेरि चाहिँ सुक्खा भयो भने चाहिँ फक्कै निस्किन्छ, गिलो छ भने चाहिँ निस्किँदैन। किनभने म हिजो जाँदाखेरि यहाँ हाम्रो यो बिर्तामोड नेपालमा भित्र पनि पानी परेको थियो, पानी पनि पुरा पानी परेर पुरा भिजेको थियो कि यसमा मैले पानी पनि हालेको छु, भिजिरहेको छ। अनि यस्तै गरेर यस्तै ठोकठाक पारेर यसरी निकालिदिनुहोस्। अरू एउटा चिज याद गर्नुहोस् हजुरले कि कोही प्लान्टमा चाहिँ यसको मुनि चाहिँ नि यत्रो टोकरी जस्तो हुन्छ नि, फेरि त्यो टोकरी चाहिँ एकदम चेक गरेर मात्रै रोप्नु होला। त्यो टोकरी छ भने चाहिँ हाम्रो यो जरालाई यो अगाडि बढ्नु दिँदैन के, त्यस कारणले चाहिँ यसरी चेक गर्नु होला है। अनि यो त कस्तो रहेछ यो सिङ्गोनियम त एकदम रुखो प्लान्ट हो, एकदम यो जरालाई छेडछाड गर्दाखेरि पनि केही पनि हुँदैन। अरू सर्कुलेन्टहरूको प्लान्टको त जरा हल्लाउनु मिल्दैन नि,
यसरी केही पनि रहेन रहेछ। यसरी नै म रिपोर्टिङ गर्नेछु। अब यसमा हेर्दाखेरि यो धेरै नै छ, किनभने मैले यसलाई यो प्लान्टलाई म यो एउटा मदर प्लान्ट भयो अनि अर्को प्लान्ट म बनाउने छु है त। म हजुरहरूले नि यसरी इच्छा छ भने यसरी अर्को प्लान्ट यसरी निकाल्नु सक्नुहुन्छ है। हेर्नुहोस् त जरासितै कस्तो दामी निस्क्यो है, दुईवटा भयो हेर्नुहोस् त। मैले कतिमा 100 मा लिएको थिएँ नि, अनि मैले नि 100 मा बिक्री गर्न सक्छु नि त। हेर्नुहोस् त हाम्रो पैसा क्यापिटल त कहीँ खेर जान्दैन नि त। यसरी नै डिभाइड मैले अरू पनि डिभाइड गर्नु सक्छु, तर म अहिले फिलहाल अहिले एउटा मात्रै डिभाइड गर्छु है त। म यो निकालेँ मैले। अनि अब यसरी नै यो मैले मल माटो मिक्सअप गरेको छु। अलिकति धेरै गहिरो भएको जस्तो छ। यसरी नै हेर्नुहोस् त कति राम्रो। अब एकदम नयाँ एकदम ठुलो गमला भेट्यो। अब एकदम राम्रो ग्रो भएर आउने छ है त। यो प्लान्ट एकदम राम्रो हुनेछ। अब डे बाई डे अब मेरो एकदम यो प्लान्ट चाहिँ एकदम ग्रोथ हुनेछ। अनि मैले हजुरलाई मल माटो पनि सबै मिक्सअप गरेर देखाइसकेँ। अनि अब यसको पनि त्यही हो। हेर्नुहोस् यस्तो छ। हेर्नुहोस् त यो पहिला नम्बरमा सुरुमा यो सानो पोटमा हालेको रहेछ। योभन्दा सानो पोटमा हालेको रहेछ। हेर्नुहोस् त साइज हेर्नुहोस् त। योभन्दा सानो पोटमा हालेको रहेछ। त्यही भएर मैले हमेसा होइन, मैले कोही भिडियोमा भन्छु नि, हजुरले जुनै पनि प्लान्ट रोप्दाखेरि पहिला सानोमा राख्नुहोस्। त्यो प्लान्टले जराले फेरि अर्को धेरै अलिक ठुलो भाडा खोज्यो भने अलिक ठुलो हाल्नुहोस्। अब यसले पनि अब यो ठुलो भाडा यो पनि ठुलो सानो भयो प्लान्ट होइन, सानो भयो यो भाडा भनौँ न। अब योभन्दा ठुलो खोज्दैछ भनेपछि यो 5-6 इन्चीको होला, अब 10 इन्चीको भाडा खोज्दैछ यो प्लान्टले। हेर्नुहोस् पहिला सानोमा राखेको रहेछ। अनि यसरी नै यो एकदम हार्डी प्लान्ट हो। यसलाई जरा यसरी हल्लाइदिँदाखेरि पनि केही फरक पर्दैन। अनि अब म यसको पनि 2-3 वटा निकाल्दा पनि हुने रहेछ। यो त कतिवटा निकालौँ म थाहै भएन। अनि म हेर्छु है त। हेर्नुहोस् म अब यत्रो यो झ्याममै परेको छ। अब 100 रुपियाँ परेको छ। मैले यसलाई डिभाइड गर्नु पऱ्यो नि त। यसरी कस्तो दामी भएर आयो त। हेर्नुहोस् त हेर्नुहोस् मैले 100 रुपियाँमा किनेको यो प्लान्टलाई मैले 1, 2, 3 यसरी 4टा मैले प्लान्ट निकालेँ। हेर्नुहोस् यसरी। अनि एकदम हार्डी प्लान्ट हो यो। यस्तो जरा तान्द्रङ तुरुङ छ भने नि यो एकदम रुखो प्लान्ट हो कि यसलाई यसरी कटिङ गरिदिँदा नि केही पनि फरक पर्दैन। अब मैले यसमा अलरेडी मल माटो सबै मल माटो होइन यो पत्कर हालेर रेडी गरिसकेको छु। अनि अब दिदीले त यो यसमा गमलामा भएको माटो पनि हाल्यो भनेर सोच्नुहुन्छ होला। अनि मैले अहिले चेक गर्दाखेरि यो पोटमा भएको माटो मलहरू चाहिँ राम्रो हुन्छ के, तर यस्तोमा आएको चाहिँ यस्तो प्लास्टिकमा आएको चाहिँ एकदम चिम्टे माटो हुन्छ है त। यति चाहिँ याद गर्नुहोस् है त। अनि मल माटो मिक्सअप गरेको राम्रो रहेछ यसमा। अनि मैले यो माटो पनि हाल्नु चाहेँ। कस्तो राम्रो हेर्नुहोस् त। वाउ मेरो 100 रुपियाँको प्लान्ट त अनि 100 रुपियाँको 100 रुपियाँ भयो है। अनि पो दामी हुन्छ त। हजुरहरूले कहिले पनि लिएर बजारबाट यस्तो किन्दाखेरि पनि अलिकति हेल्दी भएको अलिकति झ्याप्पै भएको यस्तो प्लान्टहरू किन्नुहोस् है त। अनि यसरी छुटाउनु मिल्छ के। हेर्नुहोस् यो चाइनिज एग्लोनीमा पनि मैले रिपोर्टिङ गर्नु आँटिसकेको छु। अनि अब यस्तो छ मैले किनभने यो यसको यो मदर प्लान्ट भयो, यो बच्चा भयो, मैले यसलाई छेडछाडी यसको जरामा एकदम म चलाउँदिनँ। किनभने एकदम यो अहिले गर्मीको मौसम छ। यो एग्लोनीमालाई चाहिँ एकदम जराहरू छेडछाड नगर्नुहोस् है त। जस्तो छ त्यस्तै हालिदिनुहोस्। र पनि यो एकदम चिम्टे माटो छ कि यसरी चिम्टे माटो चाहिँ यो हटाउने कोसिस चाहिँ अवश्य पनि गर्नु होला है। यसरी नै यस्तो चिम्टे हुन्छ नि यो अरू प्लान्टमा अरू यसमा मिक्सअप नगर्नुहोस् है हजुरले। यसरी एकदम यो चिम्टे माटो छ। यो अगाडि बढ्नै दिँदैन कि यो के अरे चिम्टे भएर नि त यो ग्रोथै हुनु दिँदैन जरालाई। यस्तो हेर्नुहोस् त पुरा यस्तो गर्दा नि यो बोलै हुन्छ यस्तो खालको मैले यति मात्रै हटाएँ। हेर्नुहोस् कि अब यो जरालाई धेरै डिस्टर्ब गर्नु चाहिनँ मैले, म डिस्टर्ब गर्दिनँ। अनि अब यसरी नै यो पत्कर त छ अलरेडी नै। अब यसरी नै यो मल माटो अघि मैले यो सबै मिक्सअप गरेको मल माटो
यो सबै मैले यसरी हालिदिनु चाहे यसरी नै यसरी नै अनि अब यसलाई बीच सेन्टर पारेर यसरी नै रोपिदिनुहोस् है त हजुरले यसरी नै अब यो अहिले मैले यो जराहरूलाई यो प्लान्ट दुईटा प्लान्टलाई म केही डिस्टर्ब गर्दिनँ अब नेक्स्ट इयरमा अब मैले यो प्लान्ट किनेँ नि अब यो पालि मैले यो सिजनमा अहिले किनेको छु अब नेक्स्ट इयरमा मैले किन्नु पर्दैन थुप्रै बच्चा निकाल्छ यो प्लान्टले यसरी नै मैले अब यति मैले यो 3टा आइटम लगाइसकेँ म हजुरलाई अब यो छ नि मैले डिभाइड गरेको यो पोटमा म यो रिपोर्ट यसमा मैले सबै हालिसकेर म फेरि देखाउने छु त हजुरलाई हेर्नुहोस् साथीहरू मैले यो सबै रिपोर्टिङ गरिसकेँ अब यो सिङ्गोनियमलाई यो एउटा सिङ्गोनियमले यो एउटा दुईटा 3टा यसरी निकालिसकेँ मैले निकालेर पनि मैले यसरी रिपोर्टिङ गरिसकेँ हेर्नुहोस् त कस्तो दामी भयो हजुरहरूले पनि यसरी डिभाइड गर्नु सक्नुहुन्छ है त अनि अब यो सिङ्गोनियमको यो मात्रै एउटा प्लान्ट मैले निकालेँ अनि अब हजुरले यो मल माटो सबै मिक्सअप गरेर पानी हाल्नु नबिर्सिनु होला मैले अलरेडी यसमा फन्जिसाइडको पानी मैले मिक्सअप गरेको छु है त अनि हजुरले यसरी नै एक खेपमा मजाले पानी दिएपछि चाहिँ फेरि अलि अब 3-4 दिन चेक गरेर मात्रै दिनुहोस् है त हजुरले अनि फेरि भोलि पनि हाल्ने पर्सि पनि हाल्ने नगर्नुहोस् नि फेरि कुहेर जाला नि फेरि अनि यस्तै छ मेरो आजको भिडियो हजुरलाई कस्तो लाग्यो अवश्य पनि नयाँ मेरो साथीहरू नयाँ जुड्नु भएको छ जुडिवरी मेरो च्यानलमा आएर सब्सक्राइब गरेर बेल बटन प्रेस गरिदिनुहोस् है त पक्कै पनि ट्याङ्गै बजाइदिनु होला मन पर्यो भने लाइक गर्नुहोस् अरूहरूले पनि यस्तै गरेर रोप्नुहोस् भन्नु चाहन्छु त्यसैले लागि हजुरहरूले सेयर गरिदियो भने त रोप्नुहुन्छ उहाँहरूले अरू कस्तो लाग्यो हजुरलाई मलाई कमेन्ट लेखी पठाउनु होला कमेन्ट लेखी पठाउनुहोस् हजुरको कमेन्टको रिप्लाई म अवश्य दिनेछु म अब इन्डोर प्लान्ट भन्नु हुँदैछ हजुरले म अब इन्डोर प्लान्टकै म भिडियो सकेसम्म म ल्याउने कोसिस गर्छु डे बाई डे त हुँदैन मेरो भिडियो एक दिन छुटेर नै त डे बाई डे पनि आउनु सक्छ मेरो छोरा अब बिजी भयो भने चाहिँ एक दिन मिस्टेक हुनसक्छ है त अरू अब यसको नेक्स्ट पछि पनि मेरो इन्डोर प्लान्टै भिडियो आउनेछ हजुरहरू इन्तजार गरेर बस्नु होला म अर्को भिडियोमा हजुरहरू सामु भेट्नेछु नयाँ भिडियो लिएर आउनेछु अहिलेको लागि नमस्कार बाई बाई